नमस्ते अनि स्वागत छ तपाईलाई स्टाटस क्रिएसनमा। अहिले तपाईले हेर्दै हुनुहुन्छ स्टाटस क्रिएसन। आज पनि मैले एउटा नेक्स्ट भिडियो लिएर आइसकेको छु। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला हामीले आज चाहिँ कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि सबैभन्दा सुरुमा तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ। त्यसपछि तपाई फोटोमा जानुस्। फोटोमा गइसकेपछि सबैभन्दा सुरुमा चाहिँ तपाईसँग 8 वटा फोटोहरु आवश्यकता पर्नेछ है। 8 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्नेछ। एड बटनमा क्लिक गरिसकेपछि अब चाहिँ हामीले सबैभन्दा सुरुमा फर्म्याटमा जाने छौं। फर्म्याटमा गइसकेपछि यसमा चाहिँ तपाईले 16:9 को रेशियोलाई चुज गर्नुपर्नेछ। त्यसपछि तपाईले इमेजमा क्लिक गर्नु होला। इमेजमा क्लिक गरिसकेपछि थोरै साइडमा आउनुस् अनि त्यसपछि यहाँनिर एडिट भन्ने अप्सन छ, एडिटमा जानुस्। त्यसपछि तपाई रोटेटमा जानुस् है। तपाईले सबै इमेजलाई चाहिँ 16:9 को रेशियोमा राख्नु पर्ने छ। किन भन्दाखेरि अहिले चाहिँ हामीले इफेक्ट राख्दाखेरि चाहिँ प्रोपर तरिकाले इफेक्टहरु आउनु पर्ने हुन्छ है, एनिमेसनहरु। त्यसको लागि चाहिँ हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। र लास्टमा आउनुस्। यो भनेको वाटरमार्क रहेको छ है, क्यापकटको वाटरमार्क हो। यसलाई डिलिट गर्नु होला। डिलिट बटनमा क्लिक गरिदिनुस्, डिलिट हुनेछ। त्यसपछि तपाई स्टार्टिङमा आउनुस् है। स्टार्टिङमा आइसकेपछि थोरै ब्याक गर्नुस्। ब्याक गरिसकेपछि सबैभन्दा सुरुमा अब तपाईले फेरि के गर्नुपर्ने छ, एड अडियोमा जानुपर्ने छ। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस्। त्यसपछि तपाईसँग भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ है। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ साउन्ड आइसकेको छ है। मैले चाहिँ यसमा साउन्ड चाहिँ म्युट गर्ने छु किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ है। मैले यसको बिटको ड्युरेसन चाहिँ मैले नोट गरेर राखेको छु है। त्यो भएको कारणले चाहिँ मैले यसलाई म्युट गरेको हो। र यदि तपाईले पनि म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा चाहिँ म्युजिकको लिंक राखिदिएको छु है। तपाईले त्यसबाट गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यदि तपाईले त्यो दिएको लिंकबाट चाहिँ डाउनलोड भइरहेको छैन भने तपाईले फेसबुक र टेलिग्राममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा मैले तपाईहरुको यसको सजिलोको लागि भनेर मैले टेलिग्राममा पनि लिंक राखिदिने छु है। त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ तपाईहरुले। अब यति भइसकेपछि अब चाहिँ हामीले यसलाई ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। र यदि कुनै पनि समस्या आइरहेको छ भने तपाईले कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईले लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई शेयर पनि गर्न नबिर्सिनु होला। यति गरिसकेपछि अब चाहिँ हामीले ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.4 को ड्युरेसन रहेको छ है। फर्स्ट इमेज चाहिँ 1.4। त्यसपछि सेकेन्ड इमेजमा जानुस्। यसको ड्युरेसन चाहिँ तपाईले 2.0 राख्नु पर्ने छ है। त्यसपछि थर्ड इमेजमा जानुस्। यसको ड्युरेसन चाहिँ तपाईले 1.8 को ड्युरेसनमा राख्नु पर्ने छ, 1.8। त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसको ड्युरेसन चाहिँ तपाईले 1.9 को ड्युरेसनमा राख्नु पर्ने छ भने फेरि नेक्स्ट इमेजमा आउनुस्। यसको ड्युरेसन चाहिँ तपाईले 2.0 राख्नु पर्ने छ है। 2.0 राख्नुस्। त्यसपछि तपाईले नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसको ड्युरेसन चाहिँ तपाईले फेरि 1.8 दिनु पर्ने छ। र त्यस्तै गरेर सेकेन्ड लास्ट इमेजमा जानुस्। यसको ड्युरेसन फेरि हामीले 2.0 राख्ने छौं। र लास्टको इमेजमा आउनुस्। लास्टको इमेज चाहिँ हाम्रो जहाँसम्म म्युजिक रहेको छ त्यहाँसम्म तपाईले यसरी युज गर्न पाउनुहुन्छ। मैले भनेको यसमा चाहिँ 1.2 राखेको छु है। यदि तपाईले मैले दिएको लिंकबाट डाउनलोड गर्नुहुन्छ भने तपाईले चाहिँ म्युजिकलाई स्प्लिट गर्नु पर्दैन है। स्प्लिट किन भन्दाखेरि एक्स्ट्रा रह्यो भने चाहिँ तपाईले स्प्लिट गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले यसमा चाहिँ एनिमेसन राख्ने छौं। एनिमेसनको लागि तपाईले थोरै ब्याक गर्नुस्। त्यसपछि तपाईले इमेजमा जानुस् है। अनि इमेजमा गइसकेपछि एनिमेसनमा जानुस्। एनिमेसनमा गइसकेपछि सबैभन्दा सुरुमा हामीले कम्बोमा जाने छौं। कम्बोमा गइसकेपछि अब तपाईले यदि बाइसेक्ट 2 राख्न चाहनुहुन्छ भने बाइसेक्ट 2 राख्नु होला। यदि जस्तै मैले दिएको इफेक्टहरु राख्नुहुन्छ, मैले राखेको इफेक्ट भनेपछि तपाईले स्पाइनिङ टप 2 राख्नु होला है। र स्पाइनिङ टप 1 पनि रहेको छ। हामीले अहिले चाहिँ मैले यसमा चाहिँ 2 युज गर्ने छु। त्यसपछि नेक्स्टमा क्लिक गर्नुस् है। यसमा क्लिक गरेपछि यसमा चाहिँ हामीले सेक 3 राख्नु पर्ने छ। त्यसको लागि तपाईले यसलाई टिक मार्कमा टिक लाउनुस्। त्यसपछि इन एनिमेसनमा जानुस् र यसमा चाहिँ तपाईले सेक 3 राख्नु पर्ने छ र यसको ड्युरेसन बढाइदिनुस्। अनि त्यसपछि तपाईले फेरि नेक्स्ट इमेजमा जानुस्। त्यसको लागि फेरि टिक मार्क
म्युजिकमा क्लिक गर्नुस् र कम्बोमा जानुस् कम्बोमा गइसकेपछि यसमा चाहिँ तपाईले पेन्डुलम 1 राख्नु होला र फेरि नेक्स्ट इमेजमा जानुस् नेक्स्ट इमेजमा गइसकेपछि तपाईले उबलमा जानुपर्ने छ र फेरि नेक्स्टमा जानुस् र यसलाई हामीले पेन्डुलम 1 नै राख्ने छौं र फेरि यसमा आउनुस् यसमा आइसकेपछि तपाईले फेरि यसमा के गर्नुपर्ने छ उबल है उबलमा क्लिक गरेपछि लास्टको जति पनि इमेज दुईटा रहेको छ यसलाई पेन्डुलम 1 राख्ने छौं र यसमा पनि हामीले पेन्डुलम 1 राख्ने छौं यदि गरेपछि यसमा डनमा क्लिक गर्नुस् त्यसपछि तपाई स्टार्टिङमा आउनुस् है यदि कुनै पनि इफेक्टहरु राख्न चाहनुहुन्छ भने इफेक्ट लाउन सक्नुहुन्छ इफेक्ट कसरी राख्ने त अब हामीले के गर्नु छौं त दुईटा इमेजको बीचमा आउने छौं है यसरी बीचमा गइसकेपछि तपाईले इफेक्ट राख्नु पर्ने छ फेरि तपाईले यो इफेक्ट भनेको चाहिँ हाम्रो म्युजिक इफेक्ट हो है तपाईले भनेको भिडियो इफेक्ट राख्नु पर्ने छ त्यसको लागि तपाईले थोरै ब्याक आउनु होला त्यसपछि इफेक्टमा जानुस् है अनि भिडियो इफेक्टमा जानुस् भिडियो इफेक्टमा गइसकेपछि मैले चाहिँ थोरै साइडमा सार्ने छु र मोडमा जानुस् मोडमा गइसकेपछि हामीले मेटर दिएको छ मेटरमा क्लिक गर्नुस् र ओके अब चाहिँ तपाईले मेटरको ड्युरेसन चाहिँ मिलाउनु पर्ने हुन्छ जहाँसम्म हाम्रो फोटो रहन्छ त्यहाँसम्म चाहिँ हामीले यसलाई यसको ड्युरेसन मिलाउँदै जानुपर्ने छ र यसलाई कपी गर्नुस् फेरि यसको ड्युरेसन बढाउनु पर्ने छ है तपाईले यसलाई कपी गर्दै ड्युरेसन मिलाउँदै जानु होला सबै इमेजमा चाहिँ हामीले यसरी मेटर इफेक्टहरु युज गर्ने छौं र यति गरिसकेपछि अब तपाईले यदि फर्स्ट इमेजमा पनि मेटर इफेक्टहरु राख्न चाहनुहुन्छ भने राख्नु होला तर मैले चाहिँ अहिले यसमा युज गरिन है थोरै ब्याक गर्नुस् भिडियो इफेक्टमा जानुस् यदि तपाईले एक्स्ट्रा कुनै पनि इफेक्टहरु युज गर्नुहुन्छ भने कुनै इफेक्ट जस्तै मैले यसमा स्पार्क 2 युज गरिदिने छु है र यसलाई ओके अब हामीले यसको ड्युरेसन चाहिँ कहाँसम्म रहेको छ त्यहाँसम्म सिलेक्ट गर्ने छौं र फेरि स्टार्टिङमा आउने छौं भिडियो इफेक्टमा जाने छौं है भिडियो इफेक्टमा गइसकेपछि हामी के गर्ने छौं त फ्रेममा जाने छौं फ्रेममा गइसकेपछि तपाईले यहाँनिर एउटा लीड इफेक्टहरु राख्न सक्नुहुन्छ लीडमा जानुस् र ओके अब लीडको ड्युरेसन चाहिँ हामीले फुल लेन्थ राख्ने छौं जहाँसम्म हाम्रो भिडियोहरु अथवा फोटोहरु रहेको छ त्यहाँसम्म यसरी यसलाई चाहिँ युज गर्ने छौं है यति गरिसकेपछि अब तपाईले सेभ गर्नुपर्ने हुन्छ सेभ चाहिँ हाम्रो यो 16:9 को रेशियोमा हुनेछ है फेरि हामीले यसलाई सेभ गरिसकेपछि रिअपलोड गर्ने छौं र रिअपलोड गरिसकेपछि यसलाई हामीले 9:16 को रेशियोमा राख्नु पर्ने छ र तपाईले चाहिँ यहाँसम्म के कस्तो लागिरहेको छ अथवा के कस्तो लाग्यो है त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला प्रतिक्रियाको लागि चाहिँ तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई लाइक पनि गर्न चाहिँ नबिर्सिनुस् र यति गरिसकेपछि अब चाहिँ हामीले के गर्ने छौं डनमा क्लिक गर्ने छौं र न्यू प्रोजेक्टमा जानु होला न्यू प्रोजेक्टमा गइसकेपछि भिडियोमा जानुस् जुन भिडियो तपाईले बनाउनु भएको थियो त्यो भिडियोलाई तपाईले सिलेक्ट गर्नुस् सिलेक्ट गरिसकेपछि अब चाहिँ हामीले यसलाई के गर्ने छौं सबैभन्दा सुरुमा फर्मेट त्यसपछि 9:16 को रेशियोमा जाने छौं यसमा गइसकेपछि हामी भिडियोमा क्लिक गर्ने छौं त्यसपछि तपाईले एडिटमा जानुस् एडिटमा गएर रोटेट गर्नुस् फेरि रोटेट गर्नुस् है रोटेट गरिसकेपछि हामी लास्टमा आउने छौं एन्डिङ पार्ट्समा एन्डिङ पार्ट भनेको वाटरमार्क हो यसमा क्लिक गर्नुस् र डिलिट गर्नुस् यति गरिसकेपछि तपाईले फेरि सेभ गर्नु होला सेभ गर्नको लागि माथि अप्सन छ यसमा क्लिक गर्नुस् र तपाईले भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।